हजुर साथीहरु तपाई सर्वप्रथम त khalti.com मा वेबसाइटमा जानु होला र तपाईले आफ्नो चाहिँ मनपर्ने ब्राउजर khalti.com मा गइसकेपछि तपाईले यहाँ चाहिँ लगइन गर्न पर्ने हुन्छ र साथीहरु तपाईले चाहिँ लगइन गर्नु भएको छैन अथवा तपाईले अकाउन्ट क्रिएट गर्नु भएको छैन भने तपाईले यहाँ नेर देखिरहनु भएको छ यसमा चाहिँ तपाईले रजिस्टर यहाँ चाहिँ तपाईले चाहिँ रजिस्टरमा गएर तपाईले चाहिँ अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ जस्तै रजिस्टरमा गएर तपाईले आफ्नो चाहिँ फुल नेम मोबाइल नम्बर इमेल इन्टरनेट है त्यसपछि सरी इमेल अप्सनल भनेको छ त्यसपछि डेट अफ बर्थ मेल फिमेल अनि त्यसपछि पासवर्ड गरेर जोइन गर्न सक्नुहुन्छ र त्यसपछि साथीहरु तपाईले चाहिँ अकाउन्ट क्रिएट गर्नु भएको छ भने चाहिँ यहाँ चाहिँ गो टु लगइन मा तपाईले यहाँ प्रेस गर्न पर्ने हुन्छ गो टु लगइन मा प्रेस गर्नु होला र सिम्पली तपाईले यहाँ चाहिँ आफ्नो चाहिँ मोबाइल अथवा इमेल एड्रेस हाल्न पर्ने हुन्छ जुन चाहिँ तपाईले चाहिँ पहिला अकाउन्ट क्रिएट गर्दाखेरि तपाईले चाहिँ राख्नु भएको थियो मैले चाहिँ आफ्नो मोबाइल नम्बर र पासवर्ड हाल्न चाहन्छु त्यसपछि लगइन गर्छु यहाँ एकछिन र त्यसपछि तपाईको आफ्नो चाहिँ यहाँ चाहिँ सेभ पासवर्ड हुन्छ यसलाई तपाईले सेभ पनि गर्न सक्नुहुन्छ नेभर पनि गर्न सक्नुहुन्छ म नेभर गर्छु त्यसपछि तपाईको भेरिफाई योर अकाउन्ट भनेको छ भेरिफिकेसन कोड ह्याज सेन्ड टु योर आईडी भनेको छ त्यसपछि तपाईलाई एउटा ओटीपी कोड आउँछ तपाईले यो चाहिँ ओटीपी कोड चाहिँ यहाँ चाहिँ तपाईले राख्न पर्ने हुन्छ र त्यसपछि तपाईले यहाँ भेरिफाई गर्न सक्नुहुन्छ र साथसाथै तपाईले यहाँ चाहिँ मेरो शेयर पनि लगइन गर्न सक्नुहुन्छ मेरो शेयर को तपाईले यहाँ प्रोफाइल हेर्न सक्नुहुन्छ हजुर त्यसपछि तपाईले यहाँ चाहिँ आफ्नो चाहिँ डिपोजिटरी पार्टिसिपेन्ट यहाँ तपाईले चुज गर्न पर्छ त्यसपछि तपाईको युजर नेम त्यसपछि पासवर्ड राखेपछि तपाईले यहाँ लगइन गर्न पर्ने हुन्छ र त्यसपछि तपाईको यहाँ लगइन गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ अकाउन्टमा 91.8 रुपैयाँ रहेको छ अहिले चाहिँ र साथीहरुले पनि तपाईले चाहिँ 50 रुपैयाँ भन्दा माथि लोड गर्नु होला यदि गर्नु भएको छैन भने त्यसपछि तपाईले यहाँ चाहिँ मेरो शेयर को चाहिँ तपाईले यहाँ देखिरहनु भएको छ प्रोफाइलमा यहाँ चाहिँ तपाईले प्रेस गर्न सक्नुहुन्छ र त्यसपछि तपाईले यहाँ चाहिँ आउन सक्नुहुन्छ देखिरहनु भएको छ अकाउन्ट इन्फर्मेसन रिन्यू योर अकाउन्ट भाइ अनलाइन पेमेन्ट भनेको छ अहिले चाहिँ तपाईको मेरो एक्सपायर डेट रहेको छ 2023 1 महिना 9 गते रहेको छ जनवरी 9 रहेको छ यो चाहिँ एक्सपायर डेट त्यसपछि तपाईको यो चाहिँ नेपाली डेट रहेको छ विक्रम सम्वत यो चाहिँ तपाईको सन रहेको छ त्यसपछि तपाईले यहाँ रिन्यू अकाउन्ट गर्न सक्नुहुन्छ र त्यसपछि तपाईले यहाँ चाहिँ पेमेन्ट मेथड चाहिँ तपाईको चाहिँ खल्ती चुज गर्न पर्ने हुन्छ किनभने अहिले चाहिँ हामीले चाहिँ खल्तीबाट चाहिँ हामीले मेरो शेयर मात्रै है सरी साथीहरु नजिक्कुने होला तपाईले मेरो शेयर डिमान्ड गर्नु भयो भने तपाईको 150 रुपैयाँ क्यान्सल हुन्छ अथवा तपाईको कटिन्छ मेन ब्यालेन्सबाट आज चाहिँ हामी मेरो शेयर चाहिँ गर्न गइरहेको छौं मेरो शेयरमा हामीले टिक गर्छौं त्यसपछि तपाईको यहाँ चाहिँ 1 इयर यसलाई चुज गरेर सिम्पली यसलाई प्रोसिड्युर गर्छौं र त्यसपछि तपाईको यहाँ चाहिँ सीडीएस एन्ड क्लियरिङ लिमिटेड सीडीएस एन्ड क्लियरिङ लिमिटेडको पे भनेको बटन आउँछ त्यसलाई तपाईले पे गर्न पर्ने हुन्छ र त्यसपछि तपाईले आफ्नो खल्ती नम्बर र यहाँ चाहिँ खल्ती पिन राख्न पर्ने हुन्छ मैले आफ्नो खल्ती पिन र सरी खल्ती मोबाइल नम्बर र खल्ती पिन राख्न चाहन्छु तपाईले आफ्नो राख्नु होला यहाँ र त्यसपछि आफ्नो खल्ती नम्बर र खल्ती पिन राखेपछि तपाईले यहाँ पे गर्न पर्ने हुन्छ त्यसपछि खल्ती ह्याज सेट अ कन्फर्मेसन कोड इन खल्ती रजिस्ट्रेसन नम्बर भनेको छ यहाँ चाहिँ तपाईले चाहिँ खल्तीले चाहिँ तपाईलाई चाहिँ एउटा चाहिँ कोड पठाउँछ रजिस्ट्रेसन नम्बरमा चाहिँ है त्यसपछि तपाईले यहाँ चाहिँ एउटा कोड आउँछ तपाईको मेसेजमा जहाँ चाहिँ तपाईले रजिस्टर गर्नु भएको छ है नम्बर त्यसमा चाहिँ तपाईको यहाँ आउँछ हजुर र साथीहरु त्यसपछि तपाईले यहाँ चाहिँ आफ्नो चाहिँ तपाईले चाहिँ कन्फर्मेसन ओटीपी कोड यहाँ राख्न पर्ने हुन्छ तपाईको रजिस्टर नम्बरमा पठाइएको हुन्छ र त्यसपछि तपाईले यहाँ चाहिँ पे RS50 यहाँ प्रेस गर्नु होला त्यसपछि तपाईको पेमेन्ट सक्सेसफुल भएको छ तपाईले यहाँ देखिरहनु भएको छ तपाईको मेरो शेयर रिन्यू भएको छ र तपाईले यहाँ देखिरहनु भएको छ रिन्यू गरेको डेट रहेको छ आजको दिन अब एक्सपायर डेट 2024 मा रहेको छ र त्यसपछि नेपाली डेट पनि यहाँ देखिरहेको छ यसलाई तपाईले डाउनलोड गरेर पीडीएफ पनि तपाईले ब्याकअप राख्न सक्नु हुनेछ है आफ्नो चाहिँ लोकल डिस्कमा यसलाई मैले सेभ गरे र त्यसपछि तपाईको अरु कुरा हेर्नको लागि चाहिँ खल्तीमा चाहिँ जस्तै तपाईको अब हेरौं है हामीले स्टेटमेन्ट हेरौं है मेरो चाहिँ यहाँ मेन ब्यालेन्स 91.8 रुपैयाँ रहेको छ पहिला पनि 91.8 रुपैयाँ रहेको थियो है त्यसपछि तपाईले यहाँ चाहिँ ट्रान्ज्याक्सन हिस्ट्रीमा तपाईले यहाँ हेर्न सक्नुहुन्छ सुरुमा मेरो वालेटबाट चाहिँ 50 रुपैयाँ कटेको थियो है लक्ष्मी क्यापिटलबाट त्यसपछि फेरि मलाई चाहिँ एडिशनल चाहिँ वालेट
क्यासब्याक आएको छ। यसरी तपाईहरुले चाहिँ फाइदा लिन सक्नुहुन्छ। यो चाहिँ केही समयको लागि रहेको छ, सो ढिला नगर्नु होला।